नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँ स्वागत छ। म सुनील दाहाल। कार्यपालिका न्यायपालिका अनि व्यवस्थापिका यी तीन अंग ठीक ठाक छैन भने निष्कर्षमा आम नागरिक पुग्न खोज्दैछन्। कार्यपालिकाले कार्यपालिका जस्तो बन्न सकेको छैन भने न्यायपालिका विश्वासिलो बन्न सकेको छैन भने व्यवस्थापिका अवरुद्ध छ। व्यवस्थापिकाको जे काम हो व्यवस्थापिकाले गर्न सकेन भन्ने आम मानिसमा त्यो भाषा स्थापित हुँदैछ। कानुन बनाउन सकेको छैन र यतिखेर संसद अवरुद्ध छ। त्यसकारण सबै मानिसमा चिन्ताको विषय छ। यो पाँच वर्ष पनि मुलुक नबन्ने हो र मुलुकले खास वे पत्ता नलाउने हो भन्ने खालको चिन्ता र त्यो खालको भय देखिएको छ। यतिखेर सत्तारूढ दल फाइल भ्रष्टाचारको फाइल खोल्दैछौँ भनेर प्रतिक्रिया दिइरहेको छ भने प्रमुख प्रतिपक्ष ढुक्काउने अवस्था छैन र आम मानिसमा पनि आशंका पनि छ र अलिकति विश्वास पनि बढेको छ र अपेक्षा पनि छ। त्यसकारण सत्ता गठबन्धन के हुन्छ, केही मानिसहरूले सत्ता गठबन्धनप्रति आशंका व्यक्त गर्दैछन् र यो अहिले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र 100 किलो सुन प्रकरणले यतिखेर सबै तरङ्गित भएका छन् र मुलुकको मूल राजनीति समेत तरङ्गित भएको छ। यही घटनाक्रमले सरकारको आयु तलमाथि हुन्छ कि भन्ने खालका एकथरीहरूको टिप्पणी र विश्लेषण पनि रहेको छ। त्यसकारण 100 किलो सुन त यो जुन खालको तरङ्ग मचिएको छ यसले सबै राजनीतिक दलतिर यसले कनेक्सन तेर्साएपछि मानिसहरू चकित पनि परेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरू यसमा मुछिए पछाडि अब यो कारवाही प्रक्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ कति सक्षम हुन सक्छन् भन्ने विषय उठान भएको छ भने त्योसँगै नेपाली कङ्ग्रेसका सांसद नै अर्थमन्त्री र गृहमन्त्री यसमा संलग्न रहेको टिप्पणी गर्दै हिँडेका छन्। त्यसकारण आम मानिसमा चासो चिन्ता र भय दुवै छ र खास कुरो के हो, प्रमुख प्रतिपक्ष नेकपा एमाले भन्छ उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ भन्छ, सरकार भन्छ छानबिनमा संसदीय समिति भए पनि पुग्छ भनेर तर्क पेश गर्दैछ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित र आम मानिसको चासोमा छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रदेश सांसद वामदेव छेत्री, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री विमला घिमिरे, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता आनन्द विष्ट, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग, आम मानिसको चासोको ताजा घटनाक्रममा आज म छलफल गर्दैछु। यो 100 किलो सुन प्रकरण र यसको छानबिनको क्रममा देखिएको राजनीतिक दलप्रति देखिएको जुन कनेक्सन र तेर्सिएको छ यसले अब मूल राजनीति तरङ्गित छ, सरकारले के गर्छ भन्ने मानिसको चासोको विषय बनेको छ। वामदेव छेत्रीज्यू, तपाईँ सत्तारूढ दल नेकपा माओवादी केन्द्रको तपाईँ सदस्य नेता, भर्खरै केन्द्रीय समितिको बैठक सकेर तपाईँ सिधै आउनु भएको छ, त्यहाँ बैठकमा पनि विषय उठान भयो र एकजना केन्द्रीय सदस्यले बालुवाटार ठिकठाक छैन सामन्तहरूको बसोबास गर्ने स्थान भनेर उहाँ त्यो खालको टिप्पणी पनि गर्नुभयो। सुन प्रकरणमा यो सरकारले के गर्छ भन्ने प्रश्न त्यहाँ उठान भयो। म छलफल यहाँबाट प्रारम्भ गर्छु। सुन प्रकरणले खास खास ठाउँमा पुग्न सक्छ, म विषय प्रसङ्ग यहाँबाट प्रारम्भ गर्छु अनि थप विषय प्रसङ्ग जोड्छु। मबाटै सुरु गर्नु हो छेत्रीज्यू, मुख्य त आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक पनि सुरु भएको छ। एजेन्डाभित्र भ्रष्टाचारका मुद्दाहरू पनि राखिएको छ। तिनवटा कुरा प्राथमिकता रूपमा राखिएको छ, सुनकाण्ड, ललिता निवास र भुटानी शरणार्थी, तिनटै विषयका एजेन्डाहरूको रूपमा राखिएको छ। हामी एजेन्डा बाहेक छलफल गर्ने पक्षमा छौँ त्यसलाई, र जहाँसम्म प्रधानमन्त्रीले उद्घाटन बेलामा भन्नुभएको छ चाहे त्यो कहीँको पनि शक्ति होला, चाहे पार्टीभित्रको होला चाहे बाहिरको होला, हामी भ्रष्टाचारीलाई कुनै पनि हिसाबले छोड्दैनौँ। यो मेरो लडाईँ अन्तिम पनि लडाईँ हुनसक्छ, यो मेरो लडाईँ अन्तिम लडाईँ पनि हुनसक्छ, सरकार छोड्छौँ तर भ्रष्टाचारी छोड्दैनौँ भन्दै हुनुहुन्थ्यो। म जनयुद्ध लडेर आएको मान्छे हुँ, म माथि विभिन्न किसिमका घेराबन्दी पनि होलान्, विभिन्न प्रकारका प्रहार पनि होलान्, तर म यो लडाइँ जनताले साथ दिन्छन्। सत्ता छुन्न परे यी भ्रष्टाचारको मुद्दा उठाएको कारणले हटाए, प्रतिपक्षले विपक्षीले भन्लान् होइन, त्यसै छोड्न परे, नत्र मेरै पार्टीभित्र घेराबन्दी भए पनि बाहिर भए पनि मैले यो छोड्दिनँ, यसलाई संकल्प रूपमा यो मिटिङले पास गर्नुपर्छ भन्नुभयो। भन्नुभयो अहिलेको बारेमा
यदा कदा बाहिर जो चर्चामा आएको छ, जस्तै कृष्णबहादुर महराको कुरा जुडेको छ, तपाईँको पार्टीको पादस्य कृष्णबहादुर महरा छ, जुडेको बाउ छोरा हैन, वर्षमान पुनको जोडिया छ एउटा, अहिले म तपाईसित सँगै छु, सुनिल दाहालले इन्टरभ्यु लिँदै हुनुहुन्थ्यो, म सगरमाथामा थिएँ, फोटो यहाँ खिचियो भने भोलि नै सुनिल दाहालले बदमासी गर्यो भने वामदेव छेत्री त्यसमा जोडिएर अर्थ लगाउँदैन, फोटो कसैको खिच्नेमा प्रमाणित हुन्छ भन्ने कुनै कुरा हुँदैन। एउटा कुरा, एउटै छिमेकका हामी आज मिटिङमा थियौँ, कसै हजार 500-700 थियौँ, कोही दोलखाको थियो होला, कोही कहाँको थियो, रामेसापको होला, कोही सिन्धुलीको थियो होला, कोही बैतडीको थियो होला, सबैले हामीले फोटो खिचायौँ, एउटा नेतासँग धेरैले फोटो खिच्छ, तर उसले फोटो खिचाएको छ, त्यो मान्छेले छानबिनलाई म कारवाही हुन तयार छु भनेर भनिसकेपछि त्यहाँभन्दा कबुलियतनामा अरू गर्न पर्ने हुँदैन। तर सुन काण्डका सबभन्दा माथिका लेयर दावा छिर्ने शेर्पा र सँगको जोडेको पार्टीको एउटा कुरा के भन्छ भने, हामी एउटा सेक्रिफाइस गरेर देशभित्र लडाइँ लडेर आएका हौ, जस्ता किसिमका लिडरहरूले भ्रष्टाचार गरेर कहीँ पनि बुझेका छन् भने हामी कसैलाई पनि छोड्ने पक्षमा छैनौँ, जनार्दन शर्मालाई छोडाए जस्तो छोड्दैन, त्यही भएर जनार्दन शर्माको यहाँ नाम आयो, एमालेका मित्रहरूले विशेष संसदीय समिति गठन गर्नुपर्छ भनेर माग गर्नुभएको छ, तपाईँ मिडियाले देख्नुहुन्छ, तिनवटा संसदीय छानबिन समिति भए त्यसको रिजल्ट के भयो, गुपचुप भयो, हो टालमुटल गर्न, यो घटनालाई दबाउनलाई, फस्ने मान्छेलाई जोगाउनलाई, ल ठिकै छ, केशवबहादुर महराको नाम आऊ, वर्षमान गाव हो, एमालेसित जोडिएको केही व्यापारी पनि त नाम आएको छ नि त, होइन व्यापारीको नाम आएछ नि त, दीपक मल्होत्रा, टाउको लुकाउनु पर्यो कसैले, जो फस्छ जो आउँछ अगाडि आउन देऊ, होइन त्यसपछि सकिएन भने एक हप्ता हेरौँ, त्यसपछि थुप्रै कुराहरू आएछन्, पुलिस इन्भल्भ छैन, अनुसन्धान विभागले मात्रै, राष्ट्रिय अनुसन्धान विभागले किन प्रयोग भएन छैन भन्ने छ, तर हामी के हो भने अहिले त्यसलाई काम गर्न देऊ, केही लुकसुर फेला परेका छन्, सबै कुरा ओपन गर्ने कुरा पनि हुँदैन, सबै कुरा सरकारले ओपन गर्ने कुरा पनि होइन, लगभग नदी पुगेको कुरा आज नारायण काजीले हामीसँग व्यक्तिगत कुरा गर्दा नि भनेका छन्, र त्यो सबै भइसकेपछि यदि माओवादी नेता पर्ने भएर जोगाउनलाई माओवादी ब्याग भयो भन्ने भने त माओवादी सिद्धिन्छ नि त, आफै सिद्धिन्छ, कसैले सिद्धाउनु पर्दैन, कसैको निर्वाचनमा कसैले एमाले नै सिद्धाउनु पर्दैन, अरूले नि सिद्धाउनु, आफै सिद्धिन्छ, ए घटना, तर के हो भने हामी चाहे सरकार ढले ढलुस्, अल्पमतमा परे परियोस्, समस्या भए भओस्, पार्टी सिद्धे सिद्धि, यो लडाइँ पार्टी सिद्धि, यो लडाइँ प्रचण्ड सिद्धे सिद्धि, यो लडाइँ लड्नुपर्छ, पक्का हो, पक्का हो, सब रेकर्ड, हामी जनयुक्त लडाइँ जस्तो सब रेकर्ड हुन्छ, लडाउँदै छ त्यो, तपाईँ प्रश्न बोले माओवादीभित्र कुनै, हामी तपाईँ हामी 18 जना आज केन्द्रीय सदस्य बोल्यौँ, सबैको एउटै भोइस छ, तपाईँले रेकर्ड हेर्नुभयो होला, सबैको एउटै भोइस छ, भोलि 56 जना बोल्ने कार्यक्रम छ, सबैको त्यही भोइस आउँछ बोल्ने बेला, पछि पार्टीभित्रको तस्कर भए पनि छोडिँदैन, छोडिन्न, कुरा त्यही हो, म आउँछु तपाईँसँग घिमिरेज्यू, एमाले चाहिँ के खोजेको, संसदीय समितिको छानबिन खोजेको कि उच्च स्तरीय छानबिन समिति खोजेको कि अर्को न्यायिक समिति खोजेको, के खोजेको एमाले, संसद किन अवरुद्ध गरेको? यहाँलाई धन्यवाद छ, विशेष गरी प्रमुख प्रतिपक्ष मात्र होइन, अरू प्रतिपक्ष पनि सँगै हुनुहुन्छ, अहिले उच्च स्तरीय छानबिन समिति गठन नै अहिलेको यो संसद अवरुद्ध जुन भइरहेको छ, यो संसद अवरुद्ध फेरि प्रमुख प्रतिपक्षले गरेको छैन, यो चाहिँ मैले यहाँ यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, किनकि हामी त सदन चलाउँ, त्यहाँ हाम्रा हामीले जनताका कुरा, यो भ्रष्टाचारका कुरा, यी अनियमितताका कुरा हामी बोल्छौँ, त्यसपछि त्यसको जवाब गृहमन्त्रीले दिने हो कि प्रधानमन्त्रीले दिने हो कि त्यसपछि दिनुहुन्छ भन्ने हाम्रो भनाइ हो, र हामी अस्ति पनि प्रतिनिधि सभा, म त राष्ट्रिय सभाको हो, हाम्रो खास गरी प्रतिनिधि सभामा अस्ति बोल्ने कार्यक्रम रहँदा रहँदै पनि त्यो एकाएक फेरि सूचना टाँस गरेर बैठक फेरि स्थगित भएको, हिजोको बैठक पनि फेरि स्थगित भएको भन्ने सुन्नमा आएको छ, यसरी जनताका कुराहरू, अनियमितता भएका कुराहरू बोल्न नदिइकनै संसद स्थगित गरेको चाहिँ सरकारले हो, यो प्रमुख प्रतिनिधि राष्ट्रिय सभाको सदस्य पनि हो, त राष्ट्रिय सभामा चाहिँ विषयवस्तु नबुझिकन
आफ्नो धारण राख्दा रहेछन् अनि विषय वस्तु नबुझिकन चाहिँ विधेयक पारित गर्दा रहेछन्। विद्युतीय कारोबार हो कि विद्युतीय व्यापार हो, पत्तै छैन सांसदलाई। मैले यो प्रसङ्गमा पनि यहाँलाई केही कुरा राख्नेछु। खास गरी अहिले यो सुनकाण्डको कुरा यहाँले उठाइरहनु भएको छ, यो एकदमै जल्दो बल्दो चर्चाको विषय पनि भयो। हामी राष्ट्रिय सभामा सुनकाण्डको विषय पनि यस्तै होला कि भन्ने मैले सवाल जोडेको हुँ। सुनकाण्ड हामीले राष्ट्रिय सभामा उठाइसकेका छौँ, मैले सुनेको छु, उठाइसकेका छौँ र हामी फेरि पनि भोलि हाम्रो सदन चल्दैछ। त्यो सदन कहाँनिर लगेर के गर्छ सरकारले त्यो थाहा छैन, तर हामी सदन चलाउँछौँ र त्यहाँ हामीले हाम्रो कुरा राख्छौँ भनेका छौँ। राष्ट्रिय सभाका सांसदले सुन व्यापारको छलफल गर्लान् कि सुन तस्करीको छलफल गर्लान् भन्ने मैले प्रश्न राखे। एउटा प्रसङ्गको कुरा एउटा राष्ट्रिय सभालाई एउटा प्रसङ्गमा भएका कमी कमजोरीका कुरालाई त्यो सरकारबाटै भएको कमी कमजोरी हो। मन्त्रीजीको त कुरा सुन्नुभएको, मन्त्रीले पत्तै पाएनछन्, मन्त्रीले भनेका कुरा त सुन्नुभएको छ राष्ट्रिय सभामा पेश हुँदाखेरि। अनि राष्ट्रिय सभाको अध्यक्षले पनि पत्तो पाउनु भएन, पछि पत्तो पाउनु भएछ। त्यो यो सबैको कमी कमजोरी हो, यो यसलाई कोही लुकाइराख्न पर्ने छिपाइराख्न पर्ने कुरा होइन। कतिपय बुझेर बोलेका कुराहरूलाई पनि त्यही मिसाइयो, कतिपय नबुझेकै कुरा हो। सुन तस्करीको छलफल पनि त्यस्तै होला कि राष्ट्रिय सभामा भन्ने मेरो प्रश्न हो। सधैँ त्यसलाई नजिर बनाउनु हुँदैन। यो राष्ट्रिय सभा एउटा महत्त्वपूर्ण सभा हो होइन, सङ्घीय संसदको माथिल्लो सदन हो। यसलाई जुन हिजोका हाम्रो इतिहास छ र भोलि पनि एउटा ऐतिहासिक रूपले राष्ट्रिय सभालाई गणना गरिनुपर्छ। कहिलेकाहीँ मिस्टेक हुँदाखेरि, सानो कुराले मिस्टेक हुँदा त्यो अलिकति बाहिर बढी आयो, त्यसलाई सच्याउँदै आगामी दिनमा त्यस्ता कुराहरू नहुनका निम्ति, यो कुनै भ्रष्टाचार गरेको त होइन, यो त टङ मिस्टेक हो। कहिलेकाहीँ हेर्दाखेरि एउटा अक्षरमा मिस्टेक भयो, एउटा बोलीमा मिस्टेक भयो भन्ने कुरा, यो कुनै ठुलो भ्रष्टाचारको फाइलै खोलेको त होइन। त्यसैले म त्यो राष्ट्रिय सभालाई त्यसरी नहेरिदिनका निम्ति पनि म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु। हामीले सही ढङ्गले नै छलफल गर्न खोजिरहेका थियौँ र अहिले हामी त्यही विधेयकमा छलफल गर्दैछौँ। अहिले विधान समितिमा हामी त्यही विधेयकमा छलफल गर्दैछौँ र त्यो विधेयकले चाहेको चाहिँ के, अब प्रतिपक्षले चाहेको उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ भनेर हामी सुरुकै दिनदेखि भनेका छौँ र हामी त्यसमै अडानमा छौँ अहिले पनि। त्यसबाट हामी पछि हट्दैनौँ। किन हट्दैनौँ भने यो के, यो छानबिन समिति गठन गरेर यसले साँच्चै गरी भ्रष्टाचारीलाई भेटायो या सुन तस्करलाई भेटायो भने के यो प्रमुख प्रतिपक्षको मात्रै सम्पत्ति होला त? यो त सत्ता पक्षको पनि चासोको विषय हो। राष्ट्रिय अनुसन्धानले गर्दैछ, प्रहरीलाई पनि सहभागी गराइदिएछ, यो किन अनुसन्धान त भइरहेछ, त्यो सबै कुरा त त्यहाँ एयरपोर्टमै थिए त। एयरपोर्टमा त मेसिन पनि थियो, मान्छेले कहीँ लुकी छिपी गर्लान् कि भनेर त्यहाँ मेसिन पनि राखिएको थियो, तर त्यो मेसिन त्यहाँबाट जब त्यो भन्सार छलेर जब सुन बाहिर आउँछ, सडकमा आएपछि सुन छोपिन्छ भनेपछि त्यो सडकबाट सुन कहाँ जाँदै थियो, कनेक्सन थाहा पाउनु भएको छैन, सुन कहिले कहाँ कस्तो रहेछ भनेर जोडिन्थ्यो भन्ने कुरा पत्तो लाग्न सक्थ्यो नि त। किन बिचैमा छोपियो, त्यहाँसम्म पुगेको भए हुन्थ्यो, त्यहीँ छोपिहाल्थ्यो नि त। त्यो बिचमा एउटा ल्याउने ड्राइभरलाई छोपेर, एउटा बरियालाई छोपेर यो समाधान हुँदैन। हामीले किन उच्च स्तरीय छानबिन समिति भनेका छौँ भने सरकारकै मान्छे त्यसमा संलग्न छन्, सरकारकै मान्छे त्यसमा संलग्न छन् भन्ने कुरा विभिन्न कुराहरूले पुष्टि गर्दैछ। त्यस कारणले हामीलाई यो उहाँहरूले गरेको छानबिन प्रति हामीलाई शङ्का छ। सरकारकै मान्छे सुन कनेक्सनमा संलग्न छन्, त्यसकारण सरकारले नै गरेको छानबिनमा विश्वास छैन, उच्च स्तरीय छानबिन समिति आवश्यक छ भन्ने एमालेको निष्कर्ष म तपाईँ चाहन्छु। विष्णुज्यू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नु भने क्विन्टरको क्विन्टर अथवा सय किलो सुन समातिएको छ, नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई थाहा छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको कस्तो पार्टी हो, तपाईँ कुन पार्टीको सभापतिको सदस्य हुनुहुन्छ? म त एकदम गौरवशाली पार्टी नेपाली काङ्ग्रेसको सदस्य हो होइन, यति परिणाममा सुन समातिएको छ पार्टी सभापतिलाई थाहा छैन। अब उहाँले कुन प्रसङ्गमा पार्टी सभापतिलाई थाहा छैन भन्नुभयो होइन, अब त्यो त अब हाम्रो नेकपा एमालेको अध्यक्षजीको अब बोल्ने शैली, उहाँको तपाईँको यो व्यङ्गात्मक गर्ने कुरा, उहाँ त त्यो उहाँको ऊ नै हो, त्यो खालको उहाँको चाहिँ आचरण देखिन्छ जहिले पनि होइन। र नेपाली काङ्ग्रेस तपाईँको पार्टी सभापतिको प्रतिक्रिया आएन अनि देश सुन तस्करीले कब्जा गरिसके, काङ्ग्रेस पार्टी सभापति बोल्नुहुन्न? यो त नेपाली जनता सभा 3 करोड नेपाली जनतालाई थाहा छ। अब नेकपा एमालेका अध्यक्षजीको धेरै प्रतिक्रिया आउँछ, हाम्रो सभापतिको प्रतिक्रिया आउँदैन, उहाँले काम मात्र गर्नुहुन्छ हजुर।
उहाँले धेरै प्रतिक्रिया आलोचनालाई त उखण्डन गरेर बसिरहने उहाँको हाम्रो सभापतिको आचरण छैन होइन र तपाईँको उहाँले के चाहनुहुन्छ भने नेकपा एमालेको अध्यक्षज्यू के चाहनुहुन्छ भने यो सबै उहाँलाई हरेक घटनाक्रममा ड्र्याग गरिराखौँ उहाँ जस्तो मेरो नेचर छ त्यस्तै खालको उयो राखोस् भन्ने खालको हुन्छ तर मान्छेको फरक नेचर हुन्छ हाम्रो सभापतिज्यूको हरेक घटनाक्रममा उहाँले चाहिँ तपाईँको यो आलोचना खण्डन गरेर डिस्कसन गरेर उ गर्ने खालको बानी छैन तर के त्यस्तो अवस्था आएको खण्डमा पार्टीले त्यसको खण्डन गर्छ होइन त्यसो अब यो जुन प्रसङ्ग यहाँले उठाउनु भएको छ त्यो प्रसङ्ग आएको खण्डमा नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा राख्ने पार्टी सभापतिले आफ्नो आधिकारिक धारणा राख्ने कुरा त आइ नै हाल्छ हजुर त्यसमा चाहिँ तपाईँकै पार्टीको अर्थमन्त्री हुन्छ तपाईँकै पार्टीका सांसद भन्नुहुन्छ अर्थमन्त्रीको प्रत्यक्ष संलग्न छ सुन तस्कर भइरहेको उहाँलाई थाहा थियो पत्तो थियो अर्थमन्त्री राजीनामा दिनुपर्छ डाक्टर प्रकाश शरण महत दोषी हुन् भन्दैछन् सुनिल शर्मा अहिले मैले पनि थाहा पाउनु भयो होइन मैले सुनिल उहाँ पनि मेरो मित्र हो सुनिल शर्माजी पनि हाम्रो मान्यजी उहाँको पनि मैले अन्तर्वार्ताहरू सुने तर अहिले अलिकति त्यो यसमा अलिकति उहाँको बायसनेस देखिन्छ कसरी अब कि त प्रमाण हुनु पऱ्यो होइन सत्य तथ्यको आधारमा बोल्नु पऱ्यो कुनै पनि व्यक्तिलाई कुनै व्यक्ति कसैलाई मन पर्दैन भने त्यसपछि यो व्यक्ति फलाना यो त्यो लालसना लगाइदिने भन्नुभएको छ त नि 15 दिन अगाडि भन्सारा कर्मचारी सरुवा छ प्रकाश शरण महतको इन्ट्रेस्टमा सरुवाको छ उनको इन्ट्रेस्टमा त्यहाँको डिजी पुगेका छन् अनि भन्सारका कर्मचारीले सुनलाई सिनामङ्गलसम्म पुर्याइसकेका थिए अनि प्रक्रिया अनि प्रकाश शरण महतलाई थाहा हुन्न उहाँको प्रसङ्ग यो थियो होइन सरुवा त कुनै प्रक्रिया अन्तर्गत हुन्छ होला भन्सार अब उहाँको टाइम भएको थियो होला के थियो अब उहाँले कुन इन्ट्रेस्टमा ल्याउनु भयो भन्ने कुरा त्यति मलाई डिटेलमा थाहा छैन यो विषय अनि विषय उठाउनु भयो मेरो राजनीतिक प्रश्न हो तर उहाँको प्रश्न होइन जुन सुनिल शर्माजीले जुन हिसाबले लालसना लगाइरहनु भएको छ त्यो त्यसमा बायसनेस देखिन्छ अलिकति तब के भने अब ठिक छ उहाँले भन्ने कुरामा स्पष्ट रूपमा उहाँसँग कुनै प्रमाण सत्य तथ्य छ भने मेरो नथिङ अगेन्स्ट सुनिल शर्माजी या मैले कुनै प्रकाश शरण महत अर्थमन्त्रीजीको पर्ची लिनुपर्ने कुरा केही पनि छैन त्यसमा हामीले सुन तस्करीको बिग बिगको त्यो जो कोही हो तपाईँको त्यो यो तस्करमा संलग्न जो कोही व्यक्ति होस् तपाईँको चाहे अर्थमन्त्रीजी होस् चाहे प्रधानमन्त्रीजी होस् या कोही सांसद होस् कोही मान्ने होस् जो त्यसमा यदि संलग्न छ र प्रमाण हुन्छ भने त कारवाही हुनु पऱ्यो दोषीमाथि कारवाही हुनु पऱ्यो उहाँहरूले आफै राजीनामा दिनु पऱ्यो छोड्नु पऱ्यो हजुरको होइन र त्यसमा त अब हामीले कसैलाई बचाउ गर्ने कुरा भएन नि तर मेरो भनाइको मतलब के हो भने तपाईँ कुनै पनि व्यक्तिलाई त्यतिकै व्यक्तिगत हिसाबले कुनै व्यक्ति मन पर्दैन भने लालसना लगाएर हिँड्नु हुँदैन भन्ने कुरा मात्र हो मेरो काङ्ग्रेसको सांसदले काङ्ग्रेसकै अर्थमन्त्रीलाई त्यो खालको लालसना लगाइसकेपछि प्रश्न गम्भीर भएन त्यो एकदम गम्भीर प्रश्न सामान्य गम्भीर रूपमा बुझेका प्रश्न पनि गम्भीर छ त्यो हामीले बाहिर हामीले सुन्ने मान्छेलाई पनि अत्यन्त लागिरहेको छ नि एकजना नेपाली काङ्ग्रेस सांसदले आफ्नै पार्टीको तपाईँको एउटा अर्थमन्त्रीको तपाईँको आफ्नो सरकारको अर्थमन्त्रीको राजीनामा मागिरहनु भएको छ होइन भने त्यो के देखिन्छ भने त्यसले चाहिँ एउटा खालको पार्टीको बिचमा अब हाम्रो आपसी ऊ नभएको खालको एउटा तपाईँ समन्वय नभएको कि के भयो भन्ने खालको एउटा चाहिँ सबै व्यक्तिहरूलाई त्यसलाई ताजु बनाएर छ त्यो चाहिँ त्यति राम्रो ऊ भएन त्यो जुन सन्देश बाहिर आएर छ त्यो राम्रो सन्देश भएन यदि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि सक्यो प्रश्न उठान भएन सुनिल शर्मा बोलेका बोलै थिए बैठकमा त तपाईँले भन्नु यो काण्ड होस् कुनै पनि काण्ड होस् तपाईँ नेपालको कुनै भ्रष्टाचारको छानबिनमा नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने भन्ने कुरा प्रतिबद्धता पार्टीको केन्द्रीय कार्य समितिले पास गरेर आइसकेका छन् त नीति त्यसमा त अब तपाईँको हामीले कुनै आफ्नो व्यक्तिलाई बचाउने या तपाईँको नेपाली काङ्ग्रेसको पार्टीले चाहिँ भ्रष्टाचारको मुद्दामा नबोल्ने भन्ने कुरा त भएन नि त त्यसमा त स्पष्ट रूपमा नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई चाहिँ जुन यो तपाईँको यो करप्सनको कुनै पनि तस्करलाई जोगाउन काङ्ग्रेस पार्टीका कुनै पनि सदस्य लागि पर्दैनन् कुनै पनि तस्करलाई हत्करी लगाउन पाता कस्न काङ्ग्रेस तयार छ एकदमै पार्टी लाग्दैन त्यो व्यक्ति लाग्दैन व्यक्ति कुन व्यक्ति प्रयोग हुँदैन व्यक्तिको के मतलब भएन व्यक्ति कुनै लाग्न सक्छ कुनै व्यक्ति भुटानी शरणार्थी जस्तो हुँदैन पार्टी नीतिगत हिसाबले पार्टीले चाहिँ भ्रष्टाचारको खिलाफ नक्कली भुटानी शरणार्थी जस्तो हुँदैन हुँदैन मान्छेलाई यताउति पारियो भन्ने सुनिन्छ नक्कली भुटानी शरणार्थीमा पार्टीले के गरेको छ नेपाली काङ्ग्रेसको त कुनै त कसैलाई बचाउ गरेका छन् न्यायालयमाथि विश्वास मुछेका मान्छेलाई बयानसम्म लिएन भन्छ अहिले विचाराधीन कुरा छ नि त अदालतले अहिले निर्णय गरिसकेको कुरा छैन विचाराधीन कुराहरू छ त्यसमा अब विचाराधीन कुरा भइसकेको हुनाले पार्टीले पनि तपाईँको न्यायालयको निर्णय पर्खिरहेको छ न्यायालयको निर्णय आएपछि त पार्टीले गर्ने आफ्नो प्रक्रिया यदि दोषी ठहरछ भने पार्टीले त्यसको आफ्नो प्रक्रिया अगाडि बढाउँछ होइन यदि निर्दोष छ भने त्यो व्यक्तिलाई अहिले नै हामीले तपाईँको हामी त्यो न्यायालयभन्दा ठुलो हामी भएर हामीले अहिले नै तपाईँको दोषी करार गर्नु भएन नि त नेपाली काङ्ग्रेस पार्टीले कसैलाई दोषी करार गरेर अदालतको निर्णय आउनुभन्दा पहिला नै हामीले कारवाही गर्ने हामी त्यो सर्वोच्चभन्दा ठुलो निकाय त हामी होइन नि त नेपालको न्यायालयभन्दा ठुलो त निकाय त नेपाली काङ्ग्रेस तर न्यायालयलाई प्रभावित पार्न चाहिँ पाइँदैन न्यायालयलाई स्वतन्त्र रूपमा छोड्न सक्नुपर्छ पार्टीले अहिले पनि यो छानबिन कुनै पार्टीले कुनै पनि केसमा चाहिँ प्रभावित पारेको जस्तो मलाई लाग्दैन अब एमआलएले उच्च स्तरीय छानबिन समितिको माग गर्यो होइन सुन तस्करीलाई पाता कस्नलाई अब यस्तो हो अब निकायहरू छन् होइन छानबिन छानबिन गर्ने निकायहरू छन् होइन
राष्ट्रिय अनुसन्धान विभाग छ, नेपाल प्रहरी छ, तपाईँको अरू निकायहरू पनि छन् होइन, गुप्त उस के अरे तपाईँको आफ्नो हाम्रो उयो छ, के अरे सिआइबी छ, नेपाल प्रहरीको जिम्मे टोली नै छ। अब त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने कुरामा चाहिँ उयो गर्नु परेको छ, त्यसमा चाहिँ जानु पऱ्यो, त्यो छानबिनको लागि कुनै पनि कुराले प्रभाव नपरोस् भन्ने हिसाबमा जानु पऱ्यो र त्यसमा चाहिँ प्रभावकारी ढङ्गले त्यो निकायहरूले छानबिन गर्नु पऱ्यो होइन। र अहिले यो सुन यो उच्च स्तरीय आयोग बनाउनु पऱ्यो भने जुन पार्लियामेन्ट रोकिया छ, जुन पार्लियामेन्टलाई चाहिँ रोक्ने उ गरेर छ, त्यसलाई स्थगित गरिरहेको छ, त्यसले चाहिँ के भने त्यसले अलिकति यो सिस्टमलाई चाहिँ अलिकति त्यसले डिस्टर्ब गरिरहेको छ हजुरको होइन। यो अब स्मुथ रूपमा पार्लियामेन्ट चलेर त्यहाँ नेपाली किन लामो समयसम्म पार्लियामेन्टमा त्यो अवरुद्ध भइरहेको अवस्था देखिन्छ होइन, किन देशको हरेक भुटाने शरणार्थी प्रकरण आयो, एमाले म एमाले नेतालाई पनि सोध्छु, संसद अवरुद्ध। अब नागरिकता वितरणको विषय आयो, संसद अवरुद्ध होइन। जलहरीको प्रकरण आयो, संसद अवरुद्ध। अब ललिता निवास आयो, संसद अवरुद्ध। अब 100 किलो सुन आयो, फेरि संसद अवरुद्ध। त्यसको कुनै ऊ भएन, तपाईँलाई सोध्छु हिमिरेज्यू तुक भएन त्यो, त्यसपछि तिनजना नेता मिल्ने कुरो सकिने रा यहाँलाई थाहा छ, जसरी नेपालमा अहिले नयाँ नयाँ राजनीतिक पार्टीको साथीहरू आइरहनु भएको छ, तपाईँ के भने यो तपाईँले भने जस्तै घटनाक्रमहरूमा के भएको छ भने हाम्रो यो न्यायालयमाथिको न्यायालयले गरिरहेको कुराहरूमा पनि हामीले चाहिँ तपाईँको विश्वास नगर्ने हजुरको होइन, त्यसमा पनि प्रश्न उठाउने, त्यसमा तपाईँको विभिन्न तपाईँको साना साना घटनाक्रममा पनि तपाईँको संसद अवरुद्ध गर्ने र लामो समयदेखि तपाईँको यो संसदीय व्यवस्थामा तपाईँको यो अब जनतालाई त अहिले नयाँ शक्तिहरूले के गरेर खोजिरहेको छ भने यिनीहरू फेलियर हुन् भन्ने खालको त पुराना दलहरू जति सक्दो बन्ना भयो त्यति आफूलाई 84 बाटोमा खोजिरहेको छ फाइदा हो, हामी राम्रो पार्टी छ, कुनै पनि अरु जसले लामो हुन्छ पुराना दलहरू जसले नेपालको यो व्यवस्था 46 सालको परिवर्तनदेखि होस्, तपाईँको राणा कालदेखि पञ्चायत कालदेखि तपाईँको गणतन्त्र लोकतन्त्र ल्याउनुदेखि होस्, दुई दुई चरणको संविधान सभाको निर्वाचन सम्पन्न गर्नुदेखि यति ठुलो योगदान दिएका पार्टीहरू छन्, यिनीहरूको केही पनि योगदान छैन, यिनीहरूको यिनीहरूलाई सबैलाई एउटै बाकेटमा हालेर यिनीहरूको काम छैन भन्ने खालको जुन खालको अहिले नयाँ शक्तिहरू आइरहेको छ नि त, त्यो शक्तिहरूसँग सङ्घर्ष गर्न लागि नयाँ पुराना राजनीतिक दलहरू छन् जसको नेपालको लोकतन्त्र स्थापना गणतन्त्र स्थापना गर्नमा यो संविधानलाई तपाईँ अझ तपाईँको संस्थागत गर्नमा जति ठुलो भूमिका छ, नेपालका ठुलो पुराना राजनीतिक शक्तिहरू एक हुनुपर्छ तपाईँको, विभिन्न तपाईँको साना साना कुराहरूमा खुल्याउने कुरामा होइन कि तपाईँ के भने यो प्राप्त उपलब्धिहरूलाई कसरी गर्ने त, यसको संरक्षण कसरी गर्ने, यसलाई संवर्धन कसरी गर्ने, लाग्छ पुराना राजनीतिक शक्ति किनकि सेयर होल्डरहरू छन् नि, धेरै स्टेक होल्डरहरू छन् है, उहाँहरूको धेरै ठुलो लगानी छ होइन, त जुन खालको अहिले हवा फैलाएको छ नि तपाईँ के भने एजेन्डा पुराना दल त कामै छैन, अब एजेन्डा नयाँ दलले गर्छन् प्रोपोगन्डा ल्याएर मात्र तपाईँको सडकमा राखिदिएको छ, तपाईँको त्यो प्रोपोगन्डामा भोलिको दिनमा उहाँहरूले काम गर्न सक्ने हो होइन भन्ने कुरा पनि उहाँहरूको क्षमताको बारेमा पनि तपाईँलाई थाहा भइसकेको कुरा हो होइन, र अहिले नै प्रोपोगन्डा मात्र ल्याएर प्रोपोगन्डामाथि विश्वास गरेर नेपाली जनताहरूले यति ठुलो राजनीतिक सङ्घर्ष गरेका पार्टीहरू ठुलो के अरे ठुलो योगदान दिएका पार्टीहरूलाई केही पनि होइन भन्ने खालको जुन खालको यो वातावरण बनिरहेको छ, यसमा हामी जस्तो मान्छे धेरै चिन्तित छौँ वास्तव भन्ने हो, किनभने हामी पनि युवा हौँ तपाईँको सम्भावित नेतृत्व तपाईँहरू पनि देशको विकास यो देशको दिगो बनाउने होइन, अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हामी सबै कुराहरूमा एउटा चिन्तित देश बनोस् भन्ने चिन्ता गर्ने एउटा युवाहरूको तपाईँहरू कङ्ग्रेस भित्रको युवाहरू एकदम, अनि देशमा होस् या प्रवासमा होस् जहाँ रहँदा पनि के भने यो मुलुकप्रति सोच्ने एउटा एउटा चिन्तनशील युवा भए नाथाले मैले अहिले पछिल्लो समय देखिरहेको यो घटनाक्रमले के भनेको छ अलिकति के भने या ठुला यो नेपालको यो यो व्यवस्थामाथि नै चाहिँ अलिकति के भने प्रहार हुने खालको घटनाक्रम चौतर्फी व्यवस्था चाहिँदैन भन्नेहरूको बलबल बढिरहेको छ, व्यवस्था नै बदल्नु पर्छ भन्ने शक्ति पनि त्यस्तै हावी हुने अवस्था छ। म तपाईँसँग आउँछु घिमिरेज्यू, संसद अवरुद्ध गर्ने मैले दृष्टान्त पेश गरेँ हजुर, मैले के गरेँ नक्कली भुटाने शरणार्थीमा संसद अवरुद्ध, जलहरीमा संसद अवरुद्ध, नागरिकता वितरणमा संसद अवरुद्ध, अनि त्यसपछि यो पछिल्लो समय सुन प्रकरणमा संसद अवरुद्ध, अनि शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड केपी ओली बस्ने अवरुद्ध किन भयो र किन खुल्यो आम जनतालाई पत्तै नहुने के राजनीति गर्दै हुन्छ, 84 निर्वाचन आउँदैछ, जनताले हिसाब किताब गर्छन् एकदमै, अनि हो आनन्द विष्टजीले भन्नुभयो नयाँ शक्तिहरू नजिक बसिरहेछन्, जनताले हिसाब किताब गर्छन् गर्नुपर्छ, हामीले त त्यो एकदमै चाहेका छौँ, जनताले विश्लेषण गरेर कसले काम गर्न खोज्दै थियो, कसले अवरुद्ध गरेको छ, किन अवरुद्ध भएको छ, यो जनताकै लागि हामीले अवरुद्ध, हामी प्रमुख प्रतिपक्ष दलको हैसियतले सदन प्रमुख प्रतिपक्षको हो, सरकारले सरकार चलाइरहेको छ कार्यकारी हिसाबले, हामीले जनताका त्यस्ता समस्याहरू जुन एउटा भ्रष्टाचारका कुराहरूदेखि लिएर नचाहिने अनावश्यक कुराहरू चाहिँ आइरहेको बेलामा हामीले
विभिन्न खालका मागहरू राखेर सरकारलाई ठिक बाटोमा ल्याउनका निम्ति गरिएको हो। यो हाम्रो कुनै केही स्वार्थ छैन यसमा। सरकारले फाइल खोल्यो छ त, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्यो, लैटा निवासको फाइल खोल्यो, सुन काण्डको अहिले पनि अनुसन्धान गर्दै छ। अनि हामीले हाम्रा नेताहरू कोही कतै मुछिएका ठाउँमा हामीले राजीनामा दिलाएर उहाँहरूलाई चाहिँ पदबाट एक किसिमको लागि निलम्बन गरेर हुन्छ कि उहाँहरूको छानबिनमा हामी सहयोग गरिरहेका छौँ सरकारले? यति पनि खोल्छु, ओम्नी पनि खोल्छु, वाइड बडी पनि खोल्छु भन्छन् प्रचण्ड त। वाइड बडी खोल्नु खोज्नुपर्छ, हामी एकदमै सहयोगी हो। अनि बोकुल बास्कोटाको 70 करोड पनि छानबिन गर्छु भन्छ अहिले पनि एकदमै। त्यो त अदालतले, हामी त छानबिन गर्नका निम्ति उति बेलै राजीनामा पार्टीले दिलाएको होइन, उहाँले राजीनामा दिएर छानबिनलाई सहयोग गरेको होइन। अनि त्यो जिन्दगीभरि त्यही भनिराख्ने त होइन नि त, छानबिनको लागि सहयोग गऱ्यौँ, छानबिन भयो, छानबिन भएपछि त छानबिन विश्वासिलो भएन, जनताले पताएनन् कि जनताले पताए कि पताएनन् त निर्वाचनले देखाएको छ, विभिन्न घटनाक्रमले देखाएका छन् होइन, त्यो भविष्यमा पनि देखिएला, त्यो एउटा पाटो भयो। तर हामीले संसद अवरुद्ध हाम्रो स्वार्थका निम्ति गरेका छैनौँ, हामीले हाम्रो यो दायित्व हो विभिन्न खालका मागहरू राखेर। अब अहिले यहाँले व्याख्या गरिसक्नु भएको छ, म त्यतातिर नगइकन अहिले पछिल्लो घटनामा हामीले संसद अवरुद्ध हामी गरेकै छैनौँ। छानबिन समिति गठन गर्न के का लागि केले छेकेको छ सरकारलाई, यो म मिडिया मार्फत सोध्न चाहन्छु सरकारलाई। भ्रष्टाचारको फाइल खोलिन्छ, एमाले तर्सिन्छ, त्यो भाषा स्थापित छ, भ्रष्टाचारको फाइल खोलिन्छ, एमाले किन तर्सिन्छ, त्यो प्रश्न गर्छन्। मैले प्रश्न गर्न चाहन्छु, उच्च स्तरीय छानबिन समिति गठन गरेर यदि नेकपा एमालेका मान्छे पनि यसमा संलग्न छन् भने छानबिन गरिदियोस्, हामी आग्रह गरिरहेका छौँ। यो उच्च स्तरीय छानबिन समितिले साच्चै नै तस्कर समाज छ भनेको, अनुसन्धान त राष्ट्रिय अनुसन्धानले गरियो, प्रहरले गरियो, यो उस्ता यस्ता छानबिन त कति बने कति बने। शारदा प्रसाद त्रितालको होइन, ललित निवासमा शारदा प्रसाद त्रितालको फाइल मात्रै खोलियोस् र अनुसन्धान होस् त, माधव नेपालदेखि बाहुर भट्टराई समेतलाई हतै लाग्छ। अनि थन्किन्छ क्या, ल थन्काइन्छ, तपाईँ पनि बुझेको राजनीति बुझेको नेत्री हो नि। एकदमै यो छानबिन समिति हामीले किन गठन गर्न भनिरहेका छौँ, यहाँहरूले प्रहरी प्रशासनका कुरा गर्नु, एक थरी मान्छेले पन्छाउने प्रयासमा, कसरी बाहिर घटनालाई ढाकछोप गर्ने प्रयासमा, यो खालको तालमेल हुँदैछ। सुन छिराएको हो त त्यहाँ भन्सारबाट, त्यहाँ प्रहरी प्रशासन थिएनन्, त्यहाँ किन विधामा बसेको थियो, त्यहाँ प्रहरी प्रमुख र भन्सार प्रमुख किन विधामा राखिएको थियो, यो शङ्का भएन उहाँहरूमाथि, छानबिन गर्न परेन, उहाँहरू पनि छानबिनमा को दायरामा आउनुभयो। भसि एमालेले इमानदारका साथ छानबिन समिति गठन गर्नलाई अल्मलाउनका निम्ति भन्ने खालका कुरा नै आज मैले केही ठाउँमा अभिव्यक्तिहरू सुने धेरै छ, किनकि 56 सालमा परी थापाको नेतृत्वमा बनेको सुन तस्करी छानबिन समितिको प्रतिवेदन अहिलेसम्म छानबिन भएको छैन। परी थापाले, परी थापाको राजनीति उनी हराइसके, अनि उहाँहरूले भन्ने कुरा चाहिँ कति बेला सत्य उहाँहरूलाई लाग्न सक्थ्यो त्यो कुरा, र जनताले पनि ए हो कि भनेर बताउँथे भने हामी नै सरकारमा भएको भए कतै यो ढाकछोप गर्ने हुन् कि? ए बाबा ल्याइदिए भयो त, नेकपा एमालेका कोही मान्छे त्यसमा मुछिएका छन् भने यो छानबिन समितिले ल्याइदिए भयो त, नेकपा एमाले मात्रै बसेर छानबिन समिति बनाउने हो र? एमाले त्यस्ता व्यक्ति पात्र आरोपितलाई अभियुक्तलाई चाहिँ हाँसी हाँसी हतकड लगाउन तयार छ एकदमै। हामी चाहिँ अघि नै पनि यहाँ उसको कुरा आयो नि, भुटानी शरणार्थीको, हामीले उहाँलाई सचिव, हाम्रो सचिवलाई त्यो आरोप लगाइसकेपछि हामीले त निलम्बन गरेका छौँ नि, कारवाही गरेर फालेका त छैनौँ, तर निलम्बन त गरेका छौँ नि, किनकि छानबिनलाई सजिलो होस्, कोही पनि मान्छे पदमा छ भने उसलाई त्यही तहको कारण त्यो अनुसन्धान बसेका बालकृष्ण खाँडलाई चाहिँ काङ्ग्रेसले निलम्बन समेत गर्न सकेन, जनताले बुझ्छन् त्यसरी भन्न खोजे तपाईँले हो, एकदमै हो इमानदार त एमाले देखियो त, हामीले सहयोग गरेका छौँ, हामीले अरू त केही यसमा हाम्रो अनि पाण्डे क्षेत्रीज्यू एमाले पनि इमानदार देखियो, तपाईँहरू किन आशंका गर्नुहुन्छ? यसो अनि तिनवटा चारवटा कुरा राम्ररी बुझ्नुहोस्, बुझ्ने गरे जनताले पत्याउने गरी भन्नुहोस्। एउटा कुरा के हो भने, राजनीतिमा अवसर या चुनौती र अवसर भनेको द्वन्द्वात्मक सम्बन्ध हुन्छ, यो मार्क्सवादले भन्छ, है मार्क्सवाद पढेका मान्छेले के बुझ्छौँ भने, अहिलेको राजनीति परिवेशमा के भइरहेको छ भन्ने कुरा, अस्ति भर्खर कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, गठबन्धनको बारेमा के भन्यो भने, 5 वर्षसम्म गठबन्धन चल्छ भन्यो, कुनै आपत्ति छैन भन्यो एउटा।
एमाले गठबन्धन भत्काउने तयारीमा पुरा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमल छ, कहिले उसले के प्रस्ताव पास गर्छ, भेपमा दर्ता गराउँछ, कहिले के पास गर्छ, कहिले एमालेसँग मिलेर संसद अवरुद्ध गर्छ, कहिले साथीभाइहरू अस्ति सचेतक के परियार भन्ने छन्, सचेतक गरेर सन्तोष परियारले प्रचण्डले भेटे, प्रचण्डले भेटेपछि अर्कै गुनासो गरेका छन्। यो कुरा अलि चरित्र र निचरित्र हत्या हामी गर्दैनौँ, तर उनीहरू पार्टीभित्र अब कुटाकुट हुन्छ भने जस्तो हामी देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कुटाकुट हुन्छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई इगो छ, किन हामी त हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले जोडिएका सामन्तवादको विरुद्ध लडेका हौँ। हो अहिले त यहाँ माओवादीको सरकार छ, माओवादीले उथल पुथल गर्दैछ, होइन त्यसमा धेरै मान्छे फस्नेवाला छन्, धेरै मारा खोल्नेवाला छन्, त्यस कारणले के भने कोशी प्रदेश एकदम ठिक ठाउँमा छ। अनि एमाले के हो भने केपीजे भन्दा बिमला मेरो बहिनी भएको हुनाले मलाई अप्ठ्यारो अलिअलि बहसमा अप्ठ्यारो त होला। एमाले कोशीको प्रश्न छोड्नुस्, यदि शिरोमणि राजतन्त्र ल्याऊ या केही ल्याऊ भने पनि भन्ने हो भने एमाले कन्सिडर गर्न सक्छ। यता जनयुद्धको बेलामा हामी लडाइँ लड्यौँ, 63 को आन्दोलन भयो, बाध्य भएर गणतन्त्रमा आएको एमाले भन्छौँ अहिले हामी, होइन। तर के हो भने पटक पटक उठ्छ नि त केपीको कुरा राजतन्त्र बारेमा, पटक पटक उठ्छ नि त उहाँको कुरा। तर के भने राप्रपा के भने उहाँसित गाँसेको छ, राप्रपा गाँसेन भने बाध्य छ, केपीजी जोडिन भने बाध्य छ। भलियाना हुनसक्छ यो पार्टीको एकता त नहोला, उहाँहरूको चुनावी गठबन्धन त विचारसित मिलेसित हुन्छ नि त, होइन। हाम्रो विचार डिफ्रेन्सेस छ, तर डेमोक्रेटी त हुने त कङ्ग्रेससित हामी, मतलब हामी के हो भने सोसल डेमोक्रेसी त कार्यकर्ता एकता गरेका छौँ नि हामीले, त कतिपय गणतन्त्रको बारेमा सम्झौता गरेका छौँ नि हामीले त, तर राप्रपासित हामी सम्झौता गर्ने पक्षमा 84 को निर्वाचनमा माओवादीले अब राप्रपासँग मात्रै तालमेल गर्न सक्छ अझ सक्दैन, अहिले पत्याउँदैन भने होइन, राप्रपासित पार्टी एकता चुनावी तालमेल माओवादीले सक्यो, माओवादीले लिडर पछि प्रति हात उठाउन बेर छैन, त्यसो भन्नुहुन्छ एक थरी साथीभाइहरू। अब माओवादीको तालमेल अन्तिम भनेको राप्रपा, बिल्कुल होइन, बिल्कुल होइन, त्यो राजनीति रूपमा पनि मिल्दैन, स्वभावमा पनि मिल्दैन, कुनै हिसाबले मिल्दैन। सामन्तवादसित लडेको माओवादी पार्टी हो, सामन्तवादसित घाँटी जोडेर कहिले पनि गर्दैन, एउटा माओवादी पार्टीले गल्ती गरेको के कहिले भने 2061 सालमा दुईटा लडाइँ थिए, राष्ट्रियता प्रधान या गणतन्त्र प्रधान भन्ने लडाइँ थियो। हो राष्ट्रियता प्रधानमा राज्यसित सहकारी गर्ने भन्ने प्रचण्डजी केही मान्छेहरूको थियो, बाबुराम त्यसको विरोधमा थिए, के हो भने गणतन्त्रको लागि राजनीतिक दलसित सहकारी गर्नुपर्छ, राजाको विरुद्ध लड्नुपर्छ भने त्यसका बापत बाबुरामले कारवाही पनि भोगे। तर के भने पछि माओवादी पार्टीको नै गणतन्त्रको पक्षमा आयो, अहिलेसम्म ती पार्टी 12 बुँदे समझदारी गरेका पार्टी अप्ठ्यारो गरी सोधे मैले सधैँ पनि माओवादी केन्द्र विचारको लडाइँ लड्दैछ, छ पक्का हो, बिल्कुल सत्ताको लडाइँ लड्दैछ, होइन होइन, विचारको लडाइँ पनि छ। हामीले दुईटा कुरा आजको बैठकमा प्रस्तावमा दुईटा एजेन्डा हामीले अगाडि सारेका छौँ, राजनीति वैचारिक लडाइँ पनि लड्ने तयारी गरेका छौँ हामीले, होइन। त्यसमा को के एकजना केन्द्रीय सचिवले भन्नुभयो त माओवादी विचारको लडाइँबाट विमुख भइसक्यो, राजनीति लडाइँबाट विमुख भएको होइन, राजनीति बहस जो थियो माओवादी पार्टीभित्र गर्नुपर्छ, हामी 3 महिना अभियानको अन्तरमा राजनीति वैचारिक बहसको कुरा एजेन्डाको रूपमा राखेका छन्। हेटौँडा महाधिवेशनले उत्पादनसँग हो, श्रम गर्ने कुरा त्यो उत्पादनसँग जोड्ने कुरा बेग्लै कुरा हो, तर राजनीति वैचारिकमा यो देशको राजनीति वाम माओवादीको वरपरि नै घुमेको छ। अहिलेको राजनीति कसको लुम्बिनी प्रदेशको प्रदेश सांसद, लुम्बिनी प्रदेश हुँदै रोल्पा पूर्व अध्यक्ष होइन,
तपाईं योजना आयोगको पूर्व माओवादी नेता केन्द्रीय सदस्य हो हैन अब सुन जति सबै लुम्बिनी प्रदेशको दुईटा कुरा गर्छु माओवादी सत्तामा आएको कति दिन भयो 7 महिना भयो हो 7 महिना भन्दा पहिले सुन तस्करी कति भएको थियो रिकर्ड छ त्यो सुन कसरी भित्रियो त्यो सुन कसरी भित्रियो अनि यो अस्ति भर्खरकै रिपोर्टमा तपाईहरुको पत्रकारले ल्याएको सुन सबै रोल्पा पुग्यो हो रोल्पा पुगेको छैन रोल्पा पुगेको छैन कहाँका कले पुरा छन् मलपत्राको रिपोर्ट आछ नि सबै सिसी क्यामेरा देखि सबै भित्र र बाहिर गराउने जिम्मा के हो मलपत्रा एमालेका केन्द्रीय सदस्य हुन् त हो त्यही बारे सुन हो कसरी आछ अनि यसो न लु भने सक्थेको नदी पुगेका के भने सुन एलसी खोलेर आछ सुन्नुस् अहिलेको सुन जो भेटिया छ एलसी खोलेर आछ एउटा छाप्रो भएको एकजना मान्छेलाई देखाएर कम्पनी रजिस्टर गरेको देखिएको देखाएको छ सत्य होला अनि योजनाकार केपी ओली हो हैन केपी ओली नभएर कोही मान्छे त जोडिया होला कुनै माओवादी जोडिया होला चाहे एमाले जोडिया होला चाहे कङ्ग्रेस जोडिया होला कोही न कोही जोडिएको छ अहिलेको सरकारले भर्खरै तानाबुना बन्यो बुन्यो भन्ने सकिँदैन किनभने यो श्रृङ्खला लामो समय 3-4 वर्ष दार्जिलिङमा सुनेको पक्रेको सुन काठमाडौँ आउँदा पितल हुन्छ यी घटनाक्रम तपाईँ पत्रकारले सुन्नुभएको छैन सुनेको छौँ तब त्यो पनि त घटना हो नि त 33 किलो सुन त्यो पनि चोरे बेलादेखि सेटिङ छ कोकन छन् त्यसमा अहिले भर्खरै एक्सपोज गर्नु भएन माओवादी परिवर्तन हामीले केही आपत्ति छैन महरा परे उचित छानबिन गर्नुपर्छ तर उच्च स्तरीय आयोगको कुरा बिमलाजीले उठाउन टिओआर के हो लु भन्नुहोस् त उहाँले उच्च स्तरीय छानबिन मात्रै भनेको त भएन नि टिओआर भने उच्च स्तरीय छानबिन गरौँ हामी 47 सालदेखि पछि गणतन्त्र देशमा चाहे त्यो लोकतान्त्रिक गणतन्त्र बौद्ध लगाएपछिका सबैका सम्पत्ति छानबिन गरौँ त हो आयोग गठन त्यसमा गरौँ न त्यो आयोग गठन गरौँ न हामी चप्पल लाएर श्रीमतीलाई हस्पिटल के नाम कारखानामा लिन जाँदा देखेका हामी बुटोलका मान्छेहरूले आज 5 स्टार जप्रा ठुल्ठुला घर छन् यहाँ ठुलै उनका योजनाहरू छन् ठुलै उनको कारोबार छन् उच्च स्तरीय छानबिन गठन केमा गरौँ भने 3 मुद्दा राखौँ न एउटा सबैको सम्पत्तिको शुद्धिकरणको छानबिनको आयोग त्यसरी बनाऊ उच्च स्तरीय छानबिन समिति अनि दुईटा एउटा सुनको पनि बनाउँदैछ त जोडौँ भ्रष्टाचार निर्मूल बनाउन त्यो पनि जोडौँ यो मेरो व्यक्तिगत पार्टीमा डिसिजन अझै भएको छैन सम्पत्ति शुद्धिकरण लगाउन आयोग गठन गर्ने तयारीमा छ माओवादीको नै होस् एमालेको नै होस् कङ्ग्रेसको होस् सबैको होस् यो सम्पत्ति आर्जन कहाँबाट हो सबै केन्द्रीय समितिको बैठकमा उठाउनुहुन्छ यो विषय बिल्कुल उठाइरहेका छन् एजेन्डा छ भन्दा मैले तपाईँलाई बिल्कुल एजेन्डा छ सक्नुहुन्छ उठाउँछौँ हामी त के हो भने हामी त हाम्रो पार्टीभित्र हामी भनेका छौँ हिजो अमित शेरचनले बनाएको आयोग अमित शेरचनले छानबिन गरेको आयोग लागू गर्नुपर्छ भन्ने प्रश्न उठाएको छ एमाले प्रश्न बनाएको छ प्रश्न के बनाएको छ ललिता निवास प्रकरणका मुख्य नायकै प्रचण्ड सँगैसँगै संसदमा बसेका छन् माधव नेपाललाई भनेको हो माधव नेपाल पनि होलान् बाबुराम भट्टराई होलान् को कोन छन् जसले गल्ती गरेको छ त्यो कानुनको दायराभित्र आउनुपर्छ हामी कसैलाई मुलाजिम गर्ने पक्षमा छैनौँ कसैलाई छुट सबै गरौँ न त सम्पत्ति शुद्धिकरणको पनि आयोग बनाऊ हो यो पनि सुनको पनि उच्च स्तर आयोग त्यो सबैको टिआरओ बनाऊ ललिता निवासको पनि ललिता निवास शिविरको घोटाला सिसिटिभीको पनि बनाऊ भ्रष्टाचारभित्र ती सबै कहाँ योजना आउँछन् एकमुष्ट सबै ल्याउने सबै भ्रष्टाचारका फाइल खोल्ने यो उच्च स्तरीय छानबिनले त्यसको पनि छानबिन गरोस् सम्पत्तिको पनि छानबिन गरोस् को को नेता आउँछन् हेरौँ यो पाकिस्तान जस्तो नहोस् पाकिस्तानमा के हो भने अहिले एउटा सरकार आउँछ एउटालाई लगाएर कोच्ने आफू जोगिने त्यहाँ अर्को सरकार आउँछ त्यहाँ अर्को पक्षले अर्को पक्षलाई कोच्ने यो पाकिस्तान नबनाइयोस् यसको नेतृत्व अब कसले गर्ने पाकिस्तान हामी गर्न तयार छौँ प्रचण्डले हामी गर्न तयार छौँ हामी गर्न तयार छौँ जनताले हो जनताले जनताको साथ चाहिएको छ हामी त एकचोटि सेक्रिफाइस गरेका हौँ हामीलाई त कसैले पताउँछु घिमिरे त्यो अप्रचण्ड कसैले सकिन्छ नि एमाले नेताहरू त एमाले नेताहरू सकिन्छन् भनेर यहाँहरूले धेरै चिन्ता गर्न पर्दैन सकिँदैन सकिँदैनन् बाँकी रहन्छ हामी चाहिँ यसको लागि यदि उहाँले यो मिटिङमै त्यस्तो खालको छलफल गर्नुहुन्छ र सरकारले उहाँले बढी आशंका एमालेतिर गर्नुभयो हामीले चाहिँ
पुरै यस यसको लागि जुन उच्च स्तरीय छानबिन गरेर सम्पत्ति छानबिन गर्नेदेखि लिएर के गर्न सक्छ गर्न खोज्छ यो सरकारले त्यसमा एकदमै सहयोगीको भूमिका हामीले निभाउँछौँ. हामीले कोही कतै अवरोध गर्ने छैनौँ, गर्दैनौँ. किनभने हामी अहिले प्रतिपक्षमा हुँदा हामीलाई हरेक हिसाबले एमालेलाई एक्लाउन पर्छ भनेर लागेकाहरू गठबन्धन त छन्. एउटा पत्रिकामा दीपक भौतालको फोटो आउँछ, के पनि के तर्सिन्छ बिमराजी भन्दा मात्रै यसो त्यसो सहयोग हो भने नागरिकता विधेयकमा केपिओजीले राष्ट्रपतिलाई बुझाएको डकुमेन्ट जस्तो छ एडिटेड फेरि पास भयो अहिले, त्यसमा किन संसद अवरुद्ध गर्ने किन त्यसलाई गर्ने त्यसमा उठाउने माओवादी नेता कारवाही गर्ने माग राख्ने दुईटा कुरा त उठाउनु पाइरहेछ. किन अवरुद्ध गर्ने संसद माग्ने अहिले फेरि सुन तस्करमा किन उच्च स्तरीय संसद अवरुद्ध गर्ने सहयोग गरेको हो कि के हो त्यो प्रश्न देखिन्छ. आशंका व्यक्त गर्नुभयो, यो त सबै प्रश्न देखिन्छ नि कसले के गर्दैछ भन्ने कुरा. एकदम धन्यवाद. मैले यो विषयमा प्रश्न पार्न चाहन्छु. नागरिकताको विषयमा अहिले पछिल्लो वैधानिक ढङ्गबाट ल्याइयो कि अवैधानिक ढङ्गबाट ल्याइयो? सडकमा कतरा कतरा नारा जुलुस भए, नागरिक समाजले समेत नारा जुलुस गरेका छन्. हामीले हिजो नागरिकता राज्य व्यवस्था समितिमा छलफल भएर हिजो नेकपा हुँदा सबै तयार पारेर ठिक्क पारेकोलाई ब्याक गरेर अनि फेरि अर्कै ढङ्गबाट नागरिकता ल्याइसकेपछि पूर्व राष्ट्रपतिले यो नागरिकता विधेयक यसलाई अलि सबै टुङ्गाउने गरी सबै प्रकारका नागरिकता जुन अप्ठ्याराहरू छन् त्यसलाई सबैलाई टुङ्गाउने गरी सबै आशंका दूर गरेर भनेर जुन हिसाबले उहाँले यहाँ सदनमा फिर्ता गर्नुभयो, संसदलाई देख्दै नदेखिकन बालुवाटारमा बसेर त्यसको समझदारी गरेर अनि गठबन्धनले नागरिकता लिएर जस्ताको तस्तै लिएर जाने भनेर अनि बहुमतको बलमा राष्ट्रपति नागरिकता भइसकेको नागरिकता विधेयक अनि फेरि अर्को राष्ट्रपति आएर अनि विद्या भण्डारी भन्ने काटेर अनि तल रामचन्द्र पौडेल भनेर लेखेर सही गर्न मिल्छ? त्यो वैधानिक ढङ्गको पालामा अध्यादेश मार्फत हामीले सदनमा पारित गरेका कसले पुर्या त्यो कुरा अनि त्यो कुरा चाहिँ त्यो पनि जवाफ दिनुहोस् है. जनताले प्रश्न उठान गर्छ नि विषय बेला बेलामा अध्यादेश फेरि पछि त विधेयकले विस्थापित गरेर चल्ने अध्यादेशलाई त्यो बेलामा त्यो अहिले जुन जन्मको आधारमा नागरिकता नपाएका जुन खालका पीडा बोकेका मान्छेहरू छन् नि नेपालमा तिनीहरूलाई देखेर यो राज्य व्यवस्था समितिमा धेरै दिनसम्म अड्कियो, विवाद भयो भन्ने हिसाबले त्यो एक किसिमको त्यो संसद अवरुद्ध के अरे यो स्थगित भएको बेलामा ल्याइएको अध्यादेश हो. त्यसमा आशंका गर्नु पर्दैन. अध्यादेश किन गरेको भन्ने तपाईहरुको प्रश्न लागि ल्याइन्छ. विधेयक भनेको त धेरै छलफल गरेर पछि सम्मको लागि हुने गरी ल्याइन्छ होला नि. अहिले हामीले हेरिरहेका छौँ नि प्रक्रिया मार्फत. मैले एउटा घटना भन्न चाहन्छु नागरिकता विषयमा. अहिले पनि श्रीमानको पत्तो नभएका श्रीमतीहरू बच्चा बच्ची पनि छन्, ती महिलाहरूले अहिले पनि नागरिकता पाएन. सम्बोधन गर्न ल्याएको टोटल नागरिकताको विधेयक व्यक्तिता भनेका थिएनौ नि. राष्ट्रपतिले इन्डिकेटर गरेर पठाएका केही मुद्दाहरूमा हाम्रो असहमति थियो. नक्कली शरणार्थी सुन ललिता निवासी आज मेरो विषय नागरिकताको विषयमा तपाईँसँग छुट्टै छलफल दिन गर्छु म. वैधानिक बाटोको विरोध हो. हामीले नागरिकताको केही केही बुदाहरूमा असहमति तिनी हाम्रा आज पनि छन्. जति बेला 47 सालमा संविधान जारी हुँदा त्यति बेला मदन भण्डारीले 27 वटा बुदामा असहमति राखेर हामीले त्यो संविधान मानेका थियौँ. अहिले पनि हामीलाई केही असहमतिका बावजुद यो नागरिकता विधेयकले केही त्यस्ता जन्मसिद्धका आधारमा बनेका नागरिकताहरूलाई अहिले पनि लिइरहेका छन्. त्यो कुरामा हाम्रो कुनै आपत्ति छैन, तर यो सिस्टमले भएन भन्ने हाम्रो ठुलो आपत्ति हो. मानिसो मैले आजको सवाल सुनसँग जोडेका यो नक्कली भुटाने शरणार्थीदेखि लिएर ललिता निवास पनि हो, प्रचण्डले फाइल खोल्छु भनेर हामीले संसद अवरुद्ध गरेका छौँ. ललिता निवास त केपी ओलीको पालामा होइन यसको सुरुवात भएको. केपी ओलीको पालामा फाइल खोल्ने डरले नेकपा फुटाइएको छ.
केपी ओलीको समयमा नेकपा एमाले ललिता निवासको फाइल खोल्ने त्रासमा अहिले चाहिँ सिद्धान्त मिल्ने कुरा अहिले यहाँ गर्दै हुनुहुन्छ नि माओवादी केन्द्रले नेकपा हुँदाखेरि हिज प्रचण्डले होइन पार्टी फुटाएर जाने पार्टी फुटाएर जाने स्थिति बनाएको प्रचण्डले हो कि आफ्नो सरकार लगेर किस्तीमा लगेर प्रधानमन्त्री बुझाउन कसलाई गएको अनि अनि सिद्धान्तका कुरा गरेर हुन्छ के हो त सिद्धान्त सुल्टो बाटो हो कि उल्टो बाटो हो त्यो हिँडेको हाम्रो सम्झना त्यो कारणले सिद्धान्तका कुरा अहिले कुनै त्यो अब अहिले चाहिँ एउटा राप्रपासित हाम्रो निर्वाचनमा थोरै सहकार्य मात्रै भएको हाम्रो अरू त्यस्ता गठबन्धन सठबन्धन त केही पनि भएको छैन हामी निर्वाचनको बेलामा एक दुईवटा ठाउँमा सहकार्य भएको त्यो कुरालाई लिएर अनि सबै गठबन्धन जसको सिद्धान्त मिल्दै मिल्दैन एउटा पूर्व जाने एउटा पश्चिम जाने हो एउटा उत्तर जाने एउटा दक्षिण जानेहरूले गठबन्धन बनाउँदा अहिले यो सरकार अगाडि बढ्न नसकेर अहिले आम जनताका समस्याका कुराहरू सदनमा उठ्दैनन् आम जनताका समस्याका कुराहरू कतिपय विधेयक बनाएर सम्बोधन गर्न पर्ने छ ती कुराहरू विधेयक अगाडि नल्याएर विधेयक कस्तो जान्छ भ्रष्टाचारलाई पाँच वर्षपछि अनुसन्धान नगर्ने विधेयक जान्छ अनि राजनीतिक रङ लागेको अपराधीलाई छुटकारा जाने विधेयक जान्छ त्यस्तो कानुन बन्यो भने मुलुक कहाँ जान्छ संशोधन हाल्छौँ अब तर बहुमत छैन हाम्रो तर बहुमत नहुँदा जसरी हिजो नागरिकतालाई पेलेर पास गरियो भोलि भविष्यमा यसले के अरे त्यति बेला नेकपा एमाले किन त्यो नागरिकताको विषयमा त्यसरी विरोध जनाएको रहेछ भन्ने कुरा भविष्यले देखाउँछ भने अहिले पनि ती आउने गरेका अहिले हजुरले भनेका विधेयकहरूमाथि हामी संशोधन हाल्छौँ संशोधन हाम्रो फेल गराउने त गठबन्धन छँदैछ फेल गराएर लान्छ होइन त्यसपछि के हुन्छ नेपाल के हुन्छ स्थिति चिन्ता व्यक्त गर्नुभयो यो चिन्ता उहाँलाई मात्र छैन नि अनि म तपाईँसँग आउँछु आनन्द तपाईँ मुलुक बनाउने भन्दा स्वदेश फर्किँदै हुन्छ मुलुकको हालत यस्तो छ तपाईँ हाम्रो पालामा बन्दैन होइन होइन त्यति निराशावादी नहौँ होइन अनि किनकि हामी यो व्यवस्थाको लागि लडेका मान्छे हौँ सबै होइन तर के भने अलिकति यो व्यवस्था मिलाउने चाहिँ प्रयास हाम्रो जिम्मे त अवस्था बदल्ने भनेको होइन खोइ त तर के भने एउटा यो करप्सनका जति पनि कुरा यहाँले उठाउनु भयो यसमा चाहिँ के भने सरकार अलिकति गम्भीरताका साथ प्रभावकारी अमेरिकी सरकारले के भन्यो नेपाल अस्थिर नेपालको अस्थिर सरकार भ्रष्ट समाज कर्मचारी संयन्त्र भ्रष्ट एन कानुन ठिकठाक छैन होइन त्यो निष्कर्ष निकाले एउटा त्यो देखियो नि त संस्थाले हेर्छ त्यो देखियो नि त त्यो देखियो विश्वमा के सन्देश किन भन्यो भन्दाखेरि तपाईँको भन्न एउटा आधार छ नि त भन्दा होइन अमेरिका त्यति भन्यो नि हचोक भनौँ भने त होइन नि पक्कै पनि तर के बुझेर भनेको अवस्था हुन्छ यो नेपालको राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामी सबै नेपालीको सिर्जना भएको कुरा हुन्छ यो घटनाक्रम जति पनि यहाँले अघि उत्थान गरिरहनु भएको छ आज जति पनि यो काण्डका कुराहरू उत्थान गरिरहनु भएको छ यसले एउटा सुन तस्करको कनेक्सन पाँचचोटि मन्त्री भइसकेको व्यक्ति घरदैलोमा पुग्छ अनि त्यो हो यो कुरालाई चाहिँ के भन्नु तपाईँ कसैले कुनै पनि बहालवाला सचिव नक्कली भुटानी शरणार्थी पर्छन् तत्कालीन गृहमन्त्री नक्कली भुटानी शरणार्थी पोलिटिकल पार्टीले ललिता निवासमा पूर्व प्रधानमन्त्री जोडिन्छन् के हो यो कुनै पनि पोलिटिकल पार्टीले आफ्नो मान्छेहरूलाई बचाउने कोसिस गर्नु भएन कुनै पनि सरकारले पनि आफ्नो तपाईँको सरकारले पनि कुनै कुनै प्रभाव पार्नु भएन र कुनै पनि राजनीतिक दलहरूले कोही दोषी छ भने आफ्नो राजनीतिक दलका सदस्यहरू कोही दोषी छ भने त्यसलाई बचाउनेतर्फ लाग्नु भएन अस्ति केन्द्रीय समितिको बैठकमा बालकृष्ण खाँडको नाम निकालौ तिमीले निकालौ ठिकठाक छैन मैले अघि नै खबरदार बालकृष्ण खाँडको नाम लिँदैन तपाईँको पार्टी सभापति न्यायालयको निर्णय हामी पर्खिरहेछौँ होइन नैतिकताको नेकपा एमाले निलम्बन के अरे टोबहादुर एमाले निलम्बन गर्यो भने पनि नेपाली काङ्ग्रेसले देखासे गर्ने कुरा पनि होइन एउटा कुरा के भने न्यायालयको निर्णय पर्खिरहेछौँ नि त त्यो कुरालाई हामी नेपाली काङ्ग्रेस पार्टीले परिरहेको छ तर किन कसै अब उत्तेजित भएर कुरा उठायो पार्टीमा केन्द्रीय कार्य समिति पनि धेरै त यहाँले सुन्नुभयो धेरै कुरा पनि पक्कै पनि तर के भने महामन्त्री गगन थापाको फरक मत रह्यो एउटा पार्टीले निर्णय गर्दा फरक मत रह्यो सुझबुझको निर्णय गर्नु पऱ्यो पार्टीले निर्णय गर्दाखेरि हजुर होइन
अलि हचुवाको भरमा हामीले चाहिँ के रे तपाईको कसैले विरोध गरे भन्दैमा तपाईको आफ्नो न्यायालयको निर्णय नआउँदै हामीले चाहिँ कसैले नैतिकताको क्या मैले न्यायिक विषय उठान गरेको होइन नैतिकताको राजनीतिको मात्रै प्रश्न उठान गरेको हुँ हैन नैतिकता यस्तो हो तपाईको व्यक्तिमा त्यति गर्दा के फरक पर्छ जेलमै छन् क्यारे निर्णय गर्ने कुरा चाहिँ पार्टीले निर्णय गर्ने कुरा एउटा कुरा हो हैन व्यक्तिले तपाईको नैतिकताको आधारमा गर्ने कुरा अर्को व्यक्तिको कुरा हो सम्बन्धित व्यक्तिको कुरा हुन्छ हजुर पार्टीको केन्द्रीय सदस्य सम्भावित पार्टी सभापति जेल गएका छन् अहिले त्यसमा चाहिँ तपाईँ हुन त तपाईँलाई भन्न त अरे सक्नुहुन्न तर मनमा त त्यति चित्त बुझा छैन होला नि यसो छ भन्न भन्न नसक्ने भन्ने कुरा छैन हामीमा केही त्यस्तो खालको त्यस्तो यो प्रभाव पारेर तपाईँ प्रभाव पार्ने या तपाईँ कुनै खालको उसबाट तपाईँको हामी नभन्नुपर्ने केही पनि कारण छैन त्यसमा होइन तर हामी पनि के भने कानुन राज्यको तपाईँ अवधारणा बोकेर हिँड्ने मान्छे हौँ होइन पार्टी हो नेपाली काङ्ग्रेस होइन तर के भने अहिले जति पनि घटनाक्रमहरू देखिरहेछन् यसले चाहिँ के भने हामी सबैजना चिन्तित छौँ दुखित छौँ तपाईँ के भने अनि यो सबै कुरा यी सबै काण्डहरूको अत्यन्तै न्यायिक पूर्ण तरिकाले छानबिन हुनुपर्छ होइन पार्लियामेन्टमा अवरुद्ध गरेर पार्लियामेन्ट रोकेर मात्र होइन कि तपाईँ प्रभावकारी ढङ्गले चाहिँ पार्लियामेन्ट अगाडि बढाउनु दिनु पऱ्यो त्यस्तो खालको विधेयकहरू ल्याउनु पऱ्यो त्यस्तो खालको कानुनहरूलाई चाहिँ गर्नु पऱ्यो अझ प्रभावकारी बनाउनु पऱ्यो विधेयक कस्तो जाँदैछ थाहा पाउनु भएको छैन संसदमा विधेयक कस्ता कस्ता विधेयक प्रस्तुत हुँदैछन् प्रवेश गर्न खोज्दैछन् त्यो त दुःख कुरा हो हामी सुन्ने मान्छेलाई पनि त लागिरहेको छ नि त होइन तपाईँले भने जस्तो कसैलाई कारवाही गर्न नपाउने भन्ने कारण त्यस्तो कहीँ हुन्छ तपाईँको त्यस्तै छ विधेयक चार वर्ष कानुन बन्यो भने त पायो त्यस्तो त्यो गलत कुरा हो त्यसमा चाहिँ कसैलाई होइन बोल्नुहोस् न तपाईँहरू पनि तपाईँलाई विश्व बुझेको मान्छे देश विदेश बुझेको मान्छेहरू यस्तो हुन्छ है यो ठिक हुँदैन अन्तर्राष्ट्रिय जगतले स्वीकार्दैन फेलियर देशमा पर्छ भन्नु पऱ्यो क्या तपाईँहरूले बोल्नु पर्ने कुरा हो जहिले पनि गलत हुन्छ होइन गलत जसले गर्छ भने त्यो गलतै हुन्छ कसैले आफ्नै मान्छेले गलत गरेर कुरा सही हुँदैन होइन गलत गर्छ कसैले गर्छ भने त्यो गलत नै हो त्यसमा चाहिँ हामी कसैले सहयोग गर्नु हुँदैन जस्तो लाग्छ मलाई र अहिले अन्तर्राष्ट्रिय स्तरको यहाँले कुरा गर्नुभयो होइन हामी सबैले एउटा कुरा के गर्नु पऱ्यो भने नेपालको हाम्रो जुन खालको जुन अवस्थामा अहिले हामी पुगेका छौँ यसले के भने तपाईँको यो देशको सिस्टम यो देशको यो देशमा यति ठुलो करप्सन छ भन्ने खालको जुन अन्तर्राष्ट्रिय जगतमा जुन खालको उगा छ नि होइन यसले चाहिँ के भने चाहिँ हामी भावी पुस्ता भोलिको दिनमा भोलिको नेपालको अर्थतन्त्रको लागि मात्र नभएर तपाईँको भोलिको दिनमा तपाईँको यो देशको तपाईँको यो देशको यो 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 व्यवस्था गर्दा जाने भन्ने कुराको पनि एउटा खालको सङ्केत गलत भइरहेको छ अनि यसमा सबै छ महिना अगाडि बनेको पार्टीलाई त्यत्रो मत दिन्छन् जनताले होइन जनता वर्षौँदेखि लडेको पार्टी राष्ट्रिय पार्टी भन्दैन नेपालको जनता कहाँ पुग्दैछन् एउटा सुनिन्छ एउटा कुरा के छ भने नेपालको जनताको एउटा के छ भने कहाँ प्रोपोगन्डा काम भन्दा पनि प्रोपोगन्डामा अलिक विश्वास गर्ने के गर्नु छ होइन पुराना तले नगरेपछि त्यहाँ हुन्छ कि उहाँ हुन्छ भनेर जनता पुग्छन् प्रोपोगन्डाको के दोष होइन समस्या ल्याएर बाटोमा राख्नु त सजिलो भयो नि त कसैलाई गाली गर्न कसैलाई आलोचना गर्न कसैलाई तपाईँको खुलाउनु त सजिलो छ नि के गरौँ जनताले पनि पोलिटिकल पार्टी अनि कुनै पनि पोलिटिकल पार्टीहरूले समस्या ल्याउनु सजिलो छ गाली गर्न सजिलो छ तर समस्या ल्याउने मान्छेले मसँग समाधान पनि छ भन्नु भन्नु पऱ्यो नि मसँग यो तले केही नगरेपछि जनता न यता हुन्छ कि न उता भन्न हुन्छ भनेर पुग्छन् नि जनता विडम्बना बिचरा जनता के गरौँ होइन जनता मुलुक बस भन्ने चिन्ता छ तपाईँ जस्तै जनता पनि अलिक सचेत के हुनु पऱ्यो भने कुनै पनि कुरा प्रोपोगन्डाहरू आउँदाखेरि मार्केटमा आउँदाखेरि यसमा सत्यता कति छ या तपाईँ उहाँहरूले भनेको कुराहरूमा के सत्यता छ होइन या उहाँहरूको विगत के छ होइन जति ब्लेम लगाइरहनु भएको छ जति पोलिटिकल पार्टीहरूलाई जति ब्लेम लागिरहेछ त्यो त्यो कुरामा सत्यता छ कि छैन नेपालको राजनीतिक दलहरूले काम गरिरहेको छ कि छैन भन्ने कुरामा त हेर्नु पऱ्यो नि होइन विकासै नभए नेपालमा त होइन नि त तपाईँको नेपाली काङ्ग्रेस लगायत नेपाली यहाँका तपाईँको पार्टीहरूले कामै नगरे त होइन नि त काम त गरिरहेको छ नि त सबै यो त जबरजस्ती भएको विकास हो होइन जबरजस्ती विकास चाहिँ यसो हो तपाईँ भारत एकातिर तीव्र विकासमा छ चिन अर्कोतिर सानो मुलुक गर्नै पर्छ न त सकिन्छ जबरजस्त कम्पेयर गर्ने हिसाबले मान्छेले पशुपतिनाथको कृपाले चलिरहेछ जबरजस्त देश छ चलिरहेछ त्यस्तो बजेट छ अलिअलि काम भइरहेछ त्यस्तो पनि छैन तर के भने हामीले अब हाम्रो चाहिँ हाम्रो पार्टीको चाहिँ एउटा हाम्रो के छ भने हामीले आफ्नो गरेका कामहरूलाई चाहिँ जनतासँग चाहिँ हामी प्रभावकारी ढङ्गले लान सक्दैनौँ नेपाली काङ्ग्रेस पार्टीको एउटा कमजोरी छ त्यसमा के भने तपाईँले जति पनि नेपाली काङ्ग्रेसको पालामा जति विकासको कामहरू भएको छन् विकास निर्माण कामहरू भएको छन् अर्थतन्त्र जति ऊ भएको छ नेपालको तर के भने हामीले चाहिँ गरेका कामहरूलाई चाहिँ जनतामा हामी चाहिँ प्रभावकारी ढङ्गले लान सक्दैनौँ हामीले यो गर्यो भने भन्नै सक्दैन त के भने कि बुझिहाल्छ भन्ने खालको संस्कार छ के भने दोस्रो पुस्ताका नेताहरू महामन्त्री भइसके खोइ त पार्टी त उस्तै छ त्यही भन्छन् जनताले होइन अब यो अब जनता अलि त फरक त हुनुपर्ने आशातीत नेताहरूले महामन्त्री तोएछन् सहमहामन्त्री छन् ल पार्टी सभापतिहरूले सभापतिको एउटा कुरा भयो तर केही त
केही त सम्भावनाको संकेत देखिनु पर्ने हो त कोही त प्रभावकारी अनि एमालेलाई धारे हात लगाएर माओवादीलाई आरोप लगाएर त्यसो भने के फरक प्रभावकारी ढङ्गसँग जान सक्नु पर्यो फरक देखाउन सक्नु पर्यो हजुरको हिजोको जस्तै अरूलाई ब्लेम गर्नुभन्दा पनि के भने हामीले के प्रभाव हामीले के काम गर्यौँ भन्ने खालको जनतामा त्यो खालको एउटा फरक देखाउन सक्नु पर्यो होइन भइरहेछ कामहरू भइरहेछ राम्रो भइरहेछ तपाईँ के भने एउटा खालको अब नेपाली काङ्ग्रेस पार्टीभित्रको जुन खालको एउटा वैचारिक त्यस्तो खालको केही पनि ऊ छैन त्यसो भने वैचारिक द्वन्द्व पनि छैन तपाईँको भने नयाँ र पुराना पुस्ताको बिचको तर के भने तपाईँको नेतृत्वको होडबाजी जुन छ त्यो के भने वैचारिक द्वन्द्व छैन तर गुटगत द्वन्द्व त काङ्ग्रेस प्रचण्ड ढङ्गबाट जानु पर्यो नेतृत्व लिने वैचारिक द्वन्द्व चाहिँ काङ्ग्रेसमा छैन काङ्ग्रेस बिपीको सिद्धान्त मान्छ अनि समूहको गुटगत द्वन्द्वको त भनि नसक्नुहुन्छ सबैलाई थाहा छ यसमा चाहिँ यसो हो तपाईँको नेतृत्व पनि होडबाजीमा मात्र गरेर भएन नि त प्रक्रियाको ढङ्गमा जानु पऱ्यो नि त हजुर होइन तपाईँलाई मैले आउट गर्नलाई त तपाईँलाई प्रक्रियाको ढङ्गमा जानु पऱ्यो त्यसको समय आउनु पऱ्यो त्यसको चाहिँ पद्धति हुन्छ प्रक्रिया हुन्छ नि त हजुर आज तपाईँलाई मैले मन परेन भने तपाईँ जानुहोस् म आउँछु भन्नु त पाएन कसैले पनि सिस्टममा आउनु पऱ्यो सिस्टममा आउनु पऱ्यो म तपाईँसँग अन्तिममा छु अब वामदेव छेत्रीज्यू अन्तिममा के भन्नु छ जनतालाई आम नागरिकलाई प्रचण्डले के गर्छन् तपाईँहरू के गर्नुहुन्छ केन्द्रीय समिति बैठकले के गर्छ अनि अब मैले अहिले पहिले पनि भनिसकेको छु अब हामी एक किसिमले सङ्कल्प प्रस्ताव केन्द्रीय समितिमा पास गर्दैछौँ हो र सकिने कि बन्ने अब सकिने कि बन्ने भ्रष्टाचारसित कुनै पनि हालतै हामी सम्झौता गर्दैनौँ भ्रष्टाचारसित र सँगसँगै के भने भएका जति पनि घटनाक्रम छन् यी सबैलाई हामी छानबिन गर्ने प्रक्रियामा हाम्रो पार्टी लाग्छ र बान्देव क्षेत्रले सम्झौता नगर्ला पार्टी उपाध्यक्षले गर्ला उपमहामन्त्रीले गर्ला लाग्नुपर्छ जोसुकै होस् चाहे माओवादी होस् नेपाली कङ्ग्रेस होस् एमाले होस् जो मुछिन्छ त्यसलाई कारवाहीको दायरा पार्टी उपाध्यक्षले गर्ला अब समस्या कहाँनिर सरकार यो सहमहासचिवले गर्ला यो समस्या कहाँ हो हामी जस्तै अहिले वैचारिक कुरा गरेँ मैले हामी माओवादी यो संहितालाई नयाँ तरिकाले सोचेर आएका मान्छेहरू हो हामी तर के भने सम्झौताले गर्दाखेरि यो स्थितिमा आयो होइन हामी संहितालाई सोचेको किनभने सबभन्दा पहिले प्रशासनको पुनः संरचनाको कुरा उठाएको थियौँ अहिले हामी अहिले तपाईँले देख्नुभयो भ्रष्टाचारमा सचिवहरू गइरहेका छन् हो जेलमा होइन पोलिटिकल पार्टी र ब्युरोक्रेसीभित्रको डिमार्केसन नहुनको कारणले यी समस्या उत्पादन भयो कर्मचारी सालमा पनि थापाको प्रतिवेदनको बेलामा सुनको बारेमा माओवादी त लाइटमा थिएन यो त घटनाक्रमले पनि देखाइसकेका छ त्यो बेला खाने सके थिएन माओवादी त्यो बेला पनि घटनाक्रम त त्यसरी आएका रहेछन् त्यसरी डिमार्केसन छैन पार्टीले कारवाही गर्ने क्षमता राख्नुपर्छ हुनुपर्छ र सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्छ हामी जनयुद्ध योजनामा घटनामा सामान्य गल्ती गर्ने मान्छेलाई श्रम शिविरमा राखेर काम गराउने हामीले अहिले भ्रष्टाचार गरेर उन्मुक्ति दिने भन्ने प्रश्न हुँदै हुन्न हेरौँला हुँदै हुन्न हामी हेर्दै हामी किनभने हामी 60-65 वर्षका भयौँ हामीले त्यत्तिकै उपयोग त्यो उमेर त्यत्तिकै उ गरेका होइनौँ राजनीति समर्पित गरेका होइनौँ यो भयो भने माओवादी पार्टी सिद्धिन्छ मुछेका पात्रलाई बयानमा ल्यायो भने अनि मानौला मैले अब सकभर माओवादीले सक्छ भने अझै के भने प्रशासनको पुनः संरचना होस् अदालतको पुनः संरचना होस् स्थानीय र प्रदेश र सङ्घका नियमावली छन् जो साधा समावेशी दुईवटा संयुक्त रूपमा कार्यसूची बनाउने नियमहरू छन् प्रदेशलाई अधिकार दिने कुरा छन् स्थानीयलाई अधिकार दिने छन् त्यो केन्द्रले सङ्कुच नगरोस् यही सरकारको बेलामा आओस् यस्तो राम्रो पार्टनर पाउनु भएको छ तपाईँले शेरबहादुर देवा बोल्दै बोल्दैनन् शेरबहादुर भनिसक्नु हो अब उहाँको आफ्नै पार्टीको पद्धति छ बाकेसँग उहाँले कारवाही गर्नु भएन तर हामी त के भन्छौँ भने यदि हाम्रो मान्छे कुनै पनि घटनामा इन्भल्भ हुन्छ र ऊ एरेस्ट हुन्छ भने हामी निलम्बित गर्छौँ पहिले किनभने त्यो कानुन दायरा सजिलो होस् भनेर हामीले ढोका खोलिदिन्छौँ उहाँहरूले गर्नु भएन अदालत पर्खिनु भएको छ उहाँका पार्टीको आफ्नो सिद्धान्त एउटा राम्रो कुरा उहाँहरूले पास के गरेको के गर्नुभएको छ भने
यो गठबन्धन पाँच वर्षसम्म टिक्छ अनि हामीले कुनै पनि अवरोध गर्दैनौँ अनि भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। अनि हामी के भने गठबन्धन टिकाउँछ, फेरि इमान्दार रूपमा ढाई वर्षपछि सत्ता उहाँहरूलाई दिन्छौँ हामी। दिने एमाले इमान्दार छौँ, अहिले पनि गर्दै आएका छौँ। एमाले चाहिँ नदिने, एमाले नदिने, भ्रष्टाचारी विरुद्ध भ्रष्टाचारलाई कारवाही गर्न पनि साथ दिन्छु भनेको छ, हामी स्वागत। केले रोक्यो अब प्रचण्डले, केले रोक्यो, भेटे वर्षमानलाई प्रमाणित हुनु पर्यो, सबै चिज हुनु पर्यो, त्यसपछि जेल सबै जान्छन्, गर्छन् प्रचण्डले, सबै गर्छन् गर्छन्। प्रचण्डमा त्यो सात छ आठ छ, उनलाई यो सेक्रिफाइस पनि गर्न जरुरी छ, उनीमा लागेका कलङ्कलाई मेटाउन पनि जरुरी छ, त्यस कारणले प्रचण्डले गर्नै पर्छ। हामीले यही कुरो उठाएछौँ, शिविरको कुरा उठ्यो भने पनि छानबिन, बिल्कुल छानबिन, जनार्दन शर्माको सिसिटिभी बिल्कुल छानबिन। एउटा कुरा 100% भन्न सक्छु, म माओवादीमा भएको हुनाले बेला कमान्डमा म पनि थिएँ, तर शिविरमा बा प्रचण्ड कुनै पनि ठाउँमा इन्भल्भ हुन्न, छानबिनले परीक्षण गरेको छ, जनतामा आशंका छ, छानबिन माओवादीले के गर्छ, कसरी काम गर्छ हेर्न अन्तिममा के भन्नुहुन्छ घिमिरेज्यू? मैले खास गरी अहिले जल्दो बल्दो समसामयिक विषय भनेकै यो संसद कहिले चल्छ भन्ने जनतालाई, त्यसैले म जति सक्दो छिटो सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरोस् र भ्रष्टाचारीलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनका निम्ति एउटा बाटो मार्ग प्रशस्त गरोस्। सदन लगातार चल्छ, यसमा कुनै हामीले सदन अवरुद्ध गर्ने भन्ने एमालेको मागै सदन चलोस्, कानुन बनोस्, भ्रष्ट कारवाही गर्ने कुरामा गरोस्, सरकारलाई साथ दिन तयार हुन्छ। गर्दैन म यो आउँदैन आएको फोटो आयो भन्दा उसले केपी ओली तर्सिनु हुँदैन। अन्तिममा विश्वजी तपाईँ के भन्नुहुन्छ? मैले अघि हाम्रो नेकपा माओवादीको नेताले भनेको कुरामा के जोड दिन चाहन्छु भने, तपाईँको नेपाली काङ्ग्रेस जस्तो एउटा पार्टीले जुन यो कोलुसनमा छ, अहिले जुन सत्ता गठबन्धनमा छ, सरकारलाई पूर्ण रूपमा अहिलेका सामान्य प्रधानमन्त्रीज्यूलाई पूर्ण रूपमा पार्टीले साथ दिएको छ, साथ दिन्छ काङ्ग्रेसले, साथ दिइरहेछ प्रचण्डले। अब खुट्टो टेक्नु पर्छ दलसँग, विगतमा जस्तो भयो भने 79 सालको निर्वाचन सकिने बित्तिकै जुन खालको घटनाक्रम भयो त्यसको होइन, त्यो कुरालाई अहिले बिर्सिनियो भने तपाईँ के भने, अहिले नेपाली काङ्ग्रेस पार्टीले यो अहिलेको सामान्य प्रधानमन्त्रीलाई यति धेरै तपाईँको सात समर्थन दिएको जनाएको छ, यहाँ उहाँले आफै भन्नुभयो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको मिटिङले नै पास गरेर यो सत्ता गठबन्धनलाई लाइभ गरेर भन्दै जुन भ्रष्टाचारको कुराहरू उहाँले उठाइरहनु भएको छ, जुन कुराहरू यहाँले उठाउनु आजको कुराहरू उठाउनु भएको छ, त्यसमा तपाईँ सशक्त रूपमा सरकार लाग्नु पऱ्यो नि अगाडि। जस्तै अब गृहमन्त्रीजीले वाइवाई गर्नु पाइरहनु भएको छ तपाईँको होइन, योभन्दा अगाडि उसमा निष्कर्षमा पुर्याउनु पर्यो, विषय उठाउनु भएका छन्, निष्कर्षमा पुग्नु पर्यो, तर के भने ठाउँमा ढङ्ग लाग्नु पर्यो, कुनै पार्टीको आफ्नो पार्टीको मान्छेलाई बचाउने कुरामा उहाँहरू पनि लाग्नु भएन, होइन आफ्नो पार्टीका मान्छेलाई बचाउने काम कुनै पनि सरकारले भने काङ्ग्रेस चुपाएर बसेर पनि गर्नु भएन, नेपाली काङ्ग्रेस हेरेर बसेर पनि गर्नु भएन, कसैले पनि गर्नु भएन। तपाईँ बालकृष्ण खानलाई शहीद बनाउने काङ्ग्रेस कृष्णबहादुर बराला जोगाउन तयार हुँदैन एकदमै, कसैले पनि तपाईँ के भने निष्पक्ष रूपमा तपाईँको छानबिन हुनु पर्यो, तर कारवाहीको कोही दोषी छ भने त्यसलाई चाहिँ कुनै प्रभाव नगरी नपरिकन नेपाली काङ्ग्रेस सूक्ष्म तरिकाले हेर्दैछ प्रचण्ड के गर्दैछन् भनेर, होइन नेपाली काङ्ग्रेसले अहिले पूर्ण रूपमा नेपाली काङ्ग्रेस के चाहन्छ भने तपाईँको यो 6-6 महिनामा 4-4 महिनामा तपाईँ जुन नेपालमा सरकार चेन्ज हुँदाखेरि जुन नेपाली जनतालाई असुविधा भोगिरहेछ होइन, वर्षसम्म के भने तपाईँको नेपाली काङ्ग्रेसले यो गठबन्धनलाई टिकाएर जानुपर्छ भन्ने नेपाली काङ्ग्रेस। तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्छु, एक लाइनमा त्यो भने अहिलेको लडाईँ सदनको अवरुद्ध गर्ने लडाई बार्गेनिङको लडाई हो भन्ने मेरो शंका हो, तथ्यले प्रमाणित गर्छ, फेरि छलफल गर्छु, तथ्यले के भन्छ त्यसै छलफल गर्छु। तपाईँ तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद समय र संवादको लागि। आज हामीले अहिले उठेका ताजा विषय प्रसङ्ग ललिता निवास नक्कली भुटानी शरणार्थी होस् अथवा
100 किलो सुन तस्करीको सन्दर्भ सरकारले के गर्छ, प्रतिपक्षले के खोजिरहेछ र गठबन्धनले के गर्छ, यिनै विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता वामदेव छेत्री, त्यसै गरी नेकपा एमालेका नेत्री विमला घिमिरे, उहाँ राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता आनन्द विष्ट। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।